संरक्षकहरू विशेषतः अहिलेको गृहमन्त्री र अहिलेको अर्थमन्त्रीको राजीनामाको मागसहित मैले जुन आमरण अनसन घोषणा गरेका थिएँ त्यो अनसनलाई बिगार्नको निम्ति त्यसलाई तोडमोड गर्नको निम्ति र राज्य सत्तामा टिकिरहनको निम्ति मलाई एरेस्ट गरिएको थियो। गृहमन्त्री यस्तो आतंकारी गृहमन्त्रीले त एक मिनट एक सेकेन्ड यो सत्तामा बसिरहन मिल्दैन, उहाँ हट्नुपर्छ, तुरन्त प्रतिनिधिले उहाँलाई हटाउनु पर्छ। एक बाई एक गरेर स्ट्यान्डबाजी गरेर धुलो चटाउँदै जाने र हाम्रो पार्टी यिनीहरूसँग एलायन्स गरेर बसिराख्ने हो भने हाम्रो पार्टी सकिनेवाला छ। त्यस कारणले नेताहरूलाई पनि म आग्रह गर्न चाहन्छु, माओवादीसँगको हाम्रो अहिलेको सरकारको एलायन्समा हामीले तत्काल रिथिङ गर्नुपर्छ भन्ने मेरो आह्वान हो। अब साथीहरू, प्रेसको सबै साथीहरूलाई नमस्कार। अब तपाईँहरूलाई यो केस लगभग थाहै छ, यो राष्ट्रिय इस्यु हो, राष्ट्रिय एजेन्डा हो। र सर्वप्रथम त म पहिला धन्यवाद चाहिँ उपरवाले भगवान्लाई दिन चाहन्छु जसले मलाई न्याय दिनुभएको छ। र त्यस पश्चात हाम्रो भगवान्कै प्रतिमूर्तिको रूपमा रहनुभएको न्यायालयका तमाम न्यायाधीशहरू र हाम्रो देशको न्यायालयलाई दिन चाहन्छु, किनभने मेरो नेता, हाम्रो नेता बिपी कोइराला, कृष्णप्रसाद भट्टराई, गणेशमान सिंहहरूले चाहिँ यो देशमा वर्षौँसम्म जेलमा बसेर जे चिजका निम्ति लड्नुभएको थियो। प्रजातन्त्रको आत्मा भनेको न्यायालय पनि एउटा मुख्य फ्याक्टर, एउटा पिलर हो। प्रेस स्वतन्त्रता, वाक स्वतन्त्रता डेमोक्रेसीको ब्युटिनेस हो। त्यस कारणले गर्दाखेरि आज न्याय मैले पाएको छु, न्यायालयले मलाई न्याय दिएको छ र धेरै मान्छेहरूले अझै न्याय पाउन बाँकी छ र अरू मान्छेहरूले पनि न्याय पाउनुपर्छ। मिनबहादुर जस्ता मान्छेहरू भित्रै कस्टडीमा छन्, उनीहरूले पनि बाहिर बसेर मुद्दा लड्न पाउनुपर्छ। बालकृष्ण खाडले पनि बाहिर बसेर मुद्दा लड्न पाउनुपर्छ, किन उहाँ भवडा होइन, मेरो त नयाँ सर्क छ। अब यो धन्यवाद दिने क्रममा मैले अहिलेको पार्लियामेन्टमा सायदै 2046 साल पछाडि यो पहिलो घटना होला। मैले उठान गरेको एजेन्डा जुन छ, सुन तस्करहरूका संरक्षकहरू विशेषतः अहिलेको गृहमन्त्री र अहिलेको अर्थमन्त्रीको राजीनामाको मागसहित मैले जुन आमरण अनसन घोषणा गरेका थिएँ त्यो अनसनलाई बिगार्नको निम्ति, त्यसलाई तोडमोड गर्नको निम्ति र राज्य सत्तामा टिकिरहनको निम्ति मलाई एरेस्ट गरिएको थियो। यो 30 वर्ष पुरानो फाइल तेस्रोपल्ट मलाई गिरफ्तार गरिएको यो गैर कानुनी छ आफैमा। र म साथीहरूलाई यो के हो भन्ने पनि फेरि पनि प्रश्न पार्छु। र अब पार्लियामेन्टमा पार्लियामेन्टेरियनहरू, यहाँ मैले अस्ति पनि भनेको थिएँ, यहाँलाई याद गर्नुभयो भनेदेखि यहाँ पक्ष र विपक्ष छैन भन्ने कुरा आज प्रमाणित भएको छ। सबै विपक्षी साथीहरूले उभिएर मेरो एजेन्डाको पक्षमा, मेरो रिलिजको पक्षमा जुन आवाज बुलन्द गरिदिनु भयो, म सबै पार्टीका, सबै पक्ष विपक्ष, हाम्रो पार्टीका र विपक्ष पार्टीका साथीहरूलाई, पार्लियामेन्टेरियनहरूलाई, पार्टीका नेताहरूलाई, हाम्रो नेता, अरू फरक पार्टीका नेताहरूलाई म धन्यवाद दिन चाहन्छु। त्यस्तै अब हाम्रो मलाई चाहिँ कस्टडीमा भएको बेला मलाई धेरै मद्दत गर्नुहुने डाक्टर शेखर कोइराला, गगन थापाजी, अर्जुन नरसिंह केसी दाईहरू लगायत, मेरो हृदयको अन्तस्करणबाट, मेरो पिताजीको जस्तै, मेरो पिताजी बुढो हुनुहुन्छ, अलि त्यति यो लेभलमा हुनुहुन्न, सामान्य गाउँबाट दुःख गरेर आएको मान्छेहरू, हामी सुकुम्बासीको छोरा हो, हामी तपाईँलाई भनेको छु पटकपटक मैले, मेरो पिताजी अहिले यहाँ हुनुहुन्न अस्ट्रेलियामा भए पनि, मेरो पिताजी सर रोल निर्वाह गरिदिनु भएको राष्ट्रनायकको रूपमा उहाँले आफूलाई उभ्याउनु भएको केपी शर्मा ओली, मैले अस्ति पनि तपाईँहरूलाई भनेको थिएँ केही गुणहरू केपी शर्मा ओलीका राम्रा छन् भनेको थिएँ, उहाँ र उहाँको पार्टीलाई, म फरक पार्टीको मान्छे भए पनि म हृदयको अन्तस्करणबाट धन्यवाद दिन चाहन्छु र म उहाँलाई भेट्छु पनि। र उहाँहरूले यसरी हामी जस्ता बुबुराहरू जो फरक पार्टीमा रहेर डेमोक्रेसीको पक्षमा लडिरहेका छौँ, यो देश बनाउने पक्षमा लडिरहेका छौँ, यसरी नै राष्ट्रनायकहरूले सधैँ बचाउँदै जानुपर्छ हामीले। र हामीलाई उहाँहरूले प्रदान गर्नुभएको यो हौसला पार्लियामेन्टमा मैले देखेँ, भिडियोमा देखेँ, हेरेपछि मेरो मन रोयो र मलाई कस्तो लाग्यो भनेदेखि ओहो, म त कति गल्ती त गरिरहेको छु होइन, मैले त अझ त्यो स्वतन्त्र पार्टी पनि होइन क्या, सिङ्गल सुनिसकेर स्वतन्त्र पो हुनुपर्थ्यो जस्तो नि लाग्यो बेला बेला त, किन सबैको मान्छे भइयो अहिले त हेर्नुहोस् है। तर मलाई काङ्ग्रेस पार्टीको कार्यकर्ता भएकोमा गर्व छ, हाम्रा अग्रजहरूले यो डेमोक्रेसी लडेर जेल बसेर ल्याउनु भएको, र मेरो मित्र हुनुहुन्छ दुर्गा प्रसाईजी जो अवरात्र हिजोदेखि अहिलेसम्म लाग्नुभयो, खट्नुभयो, मिडियाका साथीहरूमा बोलिदिनु भयो, र तपाईँहरू मिडियाका साथीहरूले पनि
म बारे भैया त भन्दिन तर धेरै ठूला मिडियाहरुले एकदम चाहिँ आतंकवादी जस्तो गरेर केही ठाउँमा लेख्नु भयो धेरै तपाईहरुको साथीहरुले हामीलाई सहयोग गरिदिनु भयो सत्य तपाईहरुले ल्याउने प्रयत्न गरिदिनु भयो त्यसको निम्ति साथीहरु तपाईहरु मिडिया कर्मीहरुलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र मेरो अडान यहाँ र फेरि पनि म भन्न चाहन्छु मेरो अडान सुन तस्करहरुका संरक्षकहरु अब त बुझ्नु होला यो त प्रधानमन्त्रीको नियन्त्रण अहिले निर्देशनमा भएको मेरो गिरफ्तारी तपाईहरुलाई थाहा छैन यो पनि बुझिरहनुस् र म पुष्पकमल दाहाललाई के भन्न चाहन्छु भने त्यति साह्रो बैगुनी हुनुहुँदैन नेपालको इतिहासमा सुनील शर्मा शेखर कोइराला कृष्ण सेनिचुक महेश्वर दाहाल मनोज थापाहरु जस्ता मान्छे नभएको भए आज उहाँ जंगलमा हुनुहुन्थ्यो पहिलो वार्ता गराउने टेलिफोन टक गराउने मान्छे हामी हो कि जवलाई कन्भिन्स गरेर लिएर जाने मान्छे शाश्वत सत्य हो यो उहाँले होइन भन्न सक्नुहुन्न उहाँले टेलिफोन कतिमा फोन गरे बिर्सिनु होला मलाई नम्बर पनि याद छ त्यसकारण हामीले लगाएको गुणको पैँचो उहाँले आज हतकडी लगाएर दिनुभएको छ उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु र यो चाहिँ पावरको उन्माद हो भन्न चाहन्छु र मेरो माग अब के छ भने हाम्रो पार्टीसँग यसरी नै गृहमन्त्रीले हाम्रा मान्छे हाम्रा नेताहरूलाई हाम्रा पार्लियामेन्टेरियनहरूलाई एक बाई एक गरेर स्ट्यान्डबाजी गरेर धुलो चटाउँदै जाने र हाम्रो पार्टी यिनीहरूसँग एलायन्स गरेर बसिराख्ने हो भने हाम्रो पार्टी सकिनेवाला छ त्यस कारणले नेताहरूलाई पनि म आग्रह गर्न चाहन्छु माओवादीसँगको हाम्रो अहिलेको सरकारको एलायन्समा हामीले तत्काल रिथिङ गर्नुपर्छ भन्ने मेरो आह्वान हो र मिडियाका साथीहरू तपाईँहरूले यो दुःखको टाइममा सहयोग गर्नुभयो तपाईँलाई हृदयको अन्तस्करणदेखि धन्यवाद दिन चाहन्छु तपाईँले जुन अनसन अनसनको जुन घोषणा गर्नुभएको थियो त्यो के हुन्छ मेरो काम छ भनिसकेको अघि सुरुमा मैले हजुरलाई बिति भन्दैन दुईजना मान्छेको राजीनामा त्यसमा विशेषता अब त झन् गृहमन्त्री यस्तो आतङ्ककारी गृहमन्त्रीले त एक मिनट एक सेकेन्ड यो सत्तामा बसिरहन मिल्दैन उहाँ हट्नुपर्छ तुरन्त प्रतिनिधिले उहाँलाई हटाउनुपर्छ उहाँ यो गृहमन्त्री टिकाउँतिर लाग्नु भनेदेखि उहाँको सरकार ढल्छ लिएर राख्नुहोस् यो मैले इन्टरमिडिएट तिनवटा विषयमा गरेको छु यो त्रिभुवन विश्वविद्यालयबाट मैले अस्ति पनि तपाईँलाई भनेको थिएँ त्रिभुवन विश्वविद्यालय इन्स्टिट्युट अफ मेडिसिन ई मास्तिरपट्टि छ त्यहाँबाट मैले ल्याब टेक्निसियन गरेँ हो त्यहाँ मेरो 59.something% मार्क्स छ इन्ट्रान्स दिएर गरेँ हो मेरो एमबिबिएसको डिग्रीमा काहीँ क्वेसन छैन कसैले गर्न सकेको छैन मेडिकलमा म आउँदै मेडिकल काउन्सिलको लाइसेन्स टेस्ट दिएर मैले पास गरेको हुँ र मैले अर्को प्राइभेटबाट पनि मैले ट्युबबाट अर्को पनि डिग्री लिएको छु र आइएससीको मैले एक्जाम दिएर त्यति बेला मेरो मिदुवार इन्डियामा हुनुहुन्थ्यो म बसेर एक्जाम दिएर पास गरेर पकाइदा आएको मेरो सर्टिफिकेट हो मेरो सर्टिफिकेट नक्कली छैन म अदालतमा त्यो प्रुफ गरेर देखाउँछु धन्यवाद थ्याङ्क यू हिजो आउनुभएको थियो फिल्डमै आउनुभएको थियो केही के भन्नुहुन्छ उहाँको रिहाईको विषयमा केपी ओली जिन्दाबाद अहिले पनि दिनको 5 क्विन्टल सुन आउँछ 5 क्विन्टल अहिले सुनिलजीले सुनको विषयमा बोल्नुभयो भुइँमान्छेका कुराहरू उहाँले उठाउनु भयो सर्वहारा वर्गको कुरा चाहिँ पार्लियामेन्टमा उठाएर तस्करहरूको कुरा उठाउँदाखेरि तस्करीहरूको ट्रान्जिट पोइन्ट भयो नेपाल सीमित 55 व्यापारी र 10 नेता मिलेर यो देश सिद्ध्याउन लागे भनेर चाहिँ उहाँले चाहिँ आवाज उठाइराख्दाखेरि मैले बाहिरबाट उठाइराखेँ उहाँले भित्र पार्लियामेन्टबाट उठाइराख्नु भएको त्यो आवाजलाई उहाँहरूले चाहिँ दबाउन खोज्नुभयो यो बेकार चाहिँ मैले त भने यो सर्टिफिकेट लान्छ भने लैजाऊ अझ पुगेन मेरो सम्पत्तिप्रति रिस भयो भने यो सम्पत्ति पनि राजालाई लैजाऊ नेपाली जनताको पक्षमा काम गर्छु भनेर मैले भनेको छु नि मैले अहिले लडिरहेको साथीहरूले पनि बुझ्नुपर्छ मैले अहिले लडिरहेको मेरो नाति र नातिना पुस्ताको निम्ति हो तपाईँ हाम्रो पुस्ताको लागि होइन हामीलाई के नपुगेको छ राजा माननीय प्रधानमन्त्रीलाई त्यो ठाउँमा पुर्याउन म पनि सैनिक हिरासत 6 महिना बसेको मान्छे हो हामीलाई सबैभन्दा अप्ठ्यारो पर्दाखेरि हामीले सम्झिने भनेको पुलिस प्रशासन होइन त्यसमा पनि हामीले सिआइबीलाई एकदम उच्चतम ठाउँमा राखेर हेरेका थियौँ होइन सिआइबीलाई आज 24 घन्टा पनि टिक्न नसक्ने अवस्थामा जो गृहमन्त्री जो प्रधानमन्त्रीले पुर्याउनु भएको छ होइन र सिआइबीप्रति जुन खालको व्यवहार उहाँहरूले गर्नुभयो नि फट्ट ल्याउने अनि त्यहाँबाट थुनिदिने भोलि अदालतले जुन छोड्ने किसिमको जुन छ नि यो अदालतले त छोड्यो नि त वास्तवमा अन्यायपूर्ण तरिकाले थुनेको भन्ने भयो नि त अन्यायपूर्ण तरिकाले थुनेको छोडेको भन्ने भयो नि त त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने अघि उहाँले भन्नुभयो नि सुनिलजीले माननीय प्रधानमन्त्रीलाई त्यो ठाउँमा पुर्याउन म पनि सैनिक हिरासत 6 महिना बसेको मान्छे हो सायद उहाँ जङ्गलमै हुनुहुन्थ्यो होला हामी जस्ता युवाहरू चाहिँ त्यतिखेर सैनिक हिरासत बसेका थिएनौँ हामीले बमहरू होइन डन्डेला बोकेर हिँडा थिएनौँ पैसाको सहयोग गरेका थिएनौँ भनेदेखि नि आज उहाँहरू त्यही ठाउँमा हुनुहुन्थ्यो होला त्यसले गर्दाखेरि अघि सुनिलजीले भने जस्तै उहाँहरूलाई राज्य उन्माद भएको छ र बोल्नलाई उहाँहरूले चाहिँ जुन सुनिलजीले सुनको विषयमा बोल्नुभयो भुइँमान्छेका कुराहरू उहाँले उठाउनुभयो सर्वहारा वर्गको कुरा चाहिँ पार्लियामेन्टमा उठाएर तस्करहरूको कुरा उठाउँदाखेरि तस्करीहरूको ट्रान्जिट पोइन्ट भयो नेपाल सीमित 55 व्यापारी र 10 नेता मिलेर यो देश सिद्ध्याउन लागे भनेर चाहिँ उहाँले चाहिँ आवाज उठाइराख्दाखेरि मैले बाहिरबाट उठाइराखेँ उहाँले भित्र पार्लियामेन्टबाट उठाइराख्नु भएको त्यो आवाजलाई उहाँहरूले चाहिँ दबाउन खोज्नुभयो यो राम्रो भएन अब तपाईँहरूले पनि बुझ्नुहोस् म उहाँको रिहाईलाई त अब मैले यहाँ स्वागत गरिसकेँ
مالي practice غردينا كه، يه بيكار شيء، مالي ده مالي، يه certificate لانش مالي لايجو، هذا بعدين ميرا سمبتي برتريشوا مالي، سمبتي مني راجلا لايجو، نيبالي جندا بخشوا كام غرسو، مالو مالي بانيه أصلاً، مالي ألي لدي راهي كوسات تيري بي بدين بس، مالي ألي لدي راهي كو ميرو ناتي را ناتي نا بستا كو نمتيو، طبعا أمور بستا كو لاجي، أنا لكن نبويا سر راجل، أنا جنبي ده شكو ماشي كزورا، أركا غرا جنبي غاي كورت ما، أولي أنا أورب بدي جو راجلا أورب، أنا تاكس بدون شو، غدا 4 برسا دكي، لعاتار يو نيبال سركار لاي، education را health ما، highest tax payer أنا، كورسيت مانشيو. لكن أولي يو ماوادي سطّاكو أنماط لكي غير راضي أنا نيبالي مول كا بيباري هرو جوشان نيبالي دارتي بذا بيدا بيكا تي نيبالي دارتي ما جنم ليه كا بيباري هرو جوشكون صحيح تيو تراي كوس صحيح تيو بحر كو كينانوس صحيح تيو بسيم كو كينانوس صحيح تيو غرب كو كينانوس نيبالي مول جو نيبال بيتر جون ميرا بيبار بيوشا غير راضي فلو بيبار غير راضي تي نير لاي إنرو شكنا جانس يو ماوادي نيديو تر ماوادي بيتر من غيره ساتي هرو بارلمنتر نرو أمرو بخشمة أونتيو جو ساتي هرو أمرو بخشمة أونتيو سوني شرما रियाइज हुनुपर्छ भन्ने थियो पार्टीले गल्ती गरेको छ भन्ने थियो त्यहाँ धेरै 80% सांसदहरू हुनुहुन्छ उहाँहरूलाई पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु सुन्नुहोस् अब तपाईको आवाज कमजोर हुन्छ कि हुँदैन सर मेरो आवाज त बुलन्द हुँदैन झन् न्यायालयले मलाई यत्रो छोडेर यत्रो भइराछ सुन केसको तस्करहरू त त्यो भन्दा माथि छन् भन्ने नयाँ रहस्य हैन अब यो प्राइम मिनिस्टरले आदेश दिएको अहिले पनि दिनको 5 अहिले पनि दिनको 5 क्विन्टल चुन आउँछ 5 क्विन्टल अहिले साथीहरुलाई यो सहयोग जारी राख्नु होला मलाई फेरि नयाँ षड्यन्त्र गरेर फेरि गिरफ्तार गर्न सकिन्छ बाटोमा एट्याक गर्न सकिन्छ गाडीले हान्न सकिन्छ मार्ने प्लान हुन सक्छ प्लिज तपाईहरुले ध्यान दिनु होला हामी सर्वहारा वर्ग र भुइँ मान्छेका मान्छे हौ हाम्रो बुरु सम्पत्ति लैजाऊ बीपी कोरला जिन्दाबाद बीपी कोरला जिन्दाबाद गणेश मान जिन्दाबाद कृष्ण प्रसाद जिन्दाबाद केपी ओली जिन्दाबाद मैले भनिसकेँ त हाम्रो गगन थापा जिन्दाबाद शेखर कोरला जिन्दाबाद भित्रबाट उहाँ लड्ने बाहिर पनि नसकिन्छ ल सबै साथीहरुलाई धन्यवाद